नक्कली भुटानी शरणार्थी बनाएर नेपाली नागरिकलाई अमेरिका पठाउने भन्दै ठगी गरेको प्रकरणमा जिल्ला प्रहरी परिसर काठमाडौँले सोमबार अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बुझाएको छ। करिब 2 महिना लामो अनुसन्धान सकेर प्रहरीले 30 जनालाई प्रतिवादी बनाएर अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँलाई बुझाएको हो। प्रहरीले उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित प्रतिवादी कायम गरिएकाहरू विरुद्ध राष्ट्रिय हित प्रतिकूल काम गर्न नहुने कसुर, ठगी र संगठित अपराधमा मुद्दा चलाउनु पर्ने राय सहितको प्रतिवेदन बुझाएको छ। केही प्रतिवादीको हकमा सम्पत्ति शुद्धिकरण विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पनि अनुसन्धान भई छुट्टै मुद्दा चल्नुपर्ने प्रहरीले अनुसन्धान प्रतिवेदनमा उल्लेख गरेको छ। सार्वजनिक पदमा रहेका र बसिसकेकाहरूको हकमा भ्रष्टाचारको कसुर अन्तर्गत पनि छानबिन हुनुपर्ने भन्दै अख्तियारमा लेखी पठाउनु पर्ने भनिएको छ। यस बाहेकको हकमा सम्पत्ति छानबिनका लागि सम्पत्ति शुद्धिकरण विभागमा लेखी पठाउनु पर्ने सुझाव प्रहरीले दिएको छ। प्रहरीले अनुसन्धानका क्रममा 16 जनालाई पक्राउ गरेको थियो भने 14 जना फरार प्रतिवादी कायम गरेर मिसिल बुझाएको छ। अहिले प्रस्तावित प्रतिवादी 30 जना नै रहेको र अपुग प्रमाण सङ्कलन भएर मुद्दा चल्दै गर्दासम्म यो संख्या थपिन पनि सक्ने प्रहरीको भनाइ छ। प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएसँगै सोमबारदेखि नै सरकारी वकिलको कार्यालयले त्यसमाथि अध्ययनको काम थालेको छ। मुद्दाको हदम्यादभित्र नै अभियोग पत्र काठमाडौँ जिल्ला अदालतमा पेश गर्ने सरकारी वकिल कार्यालयको तयारी छ। संगठित अपराध निवारण ऐन अनुसारको कसुरमा 60 दिनभित्र मुद्दा अदालतमा दर्ता भइसक्नु पर्नेछ। 27.5 करोड बिगो दाबी। प्रहरीले यो प्रकरणमा मुछिएकाहरूबाट 27 करोड 50 लाख 57,000 बिगो असुल उपर गर्नुपर्ने राय सरकारी वकिलको कार्यालयलाई दिएको छ। प्रहरी परिसरका अनुसार 113 जनाले दिएको 22 वटा जाहेरीमा उल्लेख भए अनुसार प्रहरीले बिगो दाबीको हिसाब निकालेको हो। 2079 जेठ 18 गते काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय नयाँ बानेश्वरमा पहिलो पटक 2 वटा उजुरी परेको थियो। ती उजुरीमा 81 जना पीडितले 13 करोड रुपैयाँ ठगी भएको उल्लेख गरेका थिए। उजुरी परेको 8 महिनासम्म फितलो भएको अनुसन्धान फागुनको पहिलो सातादेखि द्रुत गतिमा अघि बढेको थियो। त्यसपछि प्रहरीमा अन्य पीडितहरूले पनि उजुरी गर्ने क्रम बढेको थियो। नक्कली शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै गिरोहले आफूहरूबाट जनही 10 देखि 50 लाख रुपैयाँसम्म उठाएको पीडितहरूको दाबी छ। उजुरीकर्ताहरू दाङ, मोरङ, झापा, सुनसरी, गोर्खा लगायतका जिल्लाका छन् भने केही काठमाडौँका समेत थिए। प्रहरीले चैत 12 गते यो प्रकरणमा संलग्न गिरोहका 3 जना सदस्यलाई पक्राउ गरेको थियो। त्यसपछि राजनीतिक र प्रशासनिक क्षेत्रमा हाई प्रोफाइल व्यक्तिहरू तानिँदै गएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानका क्रममा प्रहरीले 13 जनालाई विभिन्न मितिमा पक्राउ गरेको थियो। भुटानी शरणार्थीका नेता तथा अधिकार कर्मी टेकनाथ रिजाल र हज कमिटीका अध्यक्ष शमशेर मिया जेठ 4 गते, नेपाली कङ्ग्रेसका पूर्व सांसद आङटावा शेर्पा जेठ 1 गते, उपप्रधानमन्त्री टोपबहादुर रायमाझी वैशाख 31 गते, पूर्व गृहमन्त्री बालकृष्ण खाँड र उनका तत्कालीन स्वकीय सचिव नरेन्द्र केसी वैशाख 27 गते, बिचौलियाको भूमिकामा रहेका गोविन्द चौधरी र रामशरण केसी वैशाख 26 गते पक्राउ परेका थिए। यसैगरी उपप्रधानमन्त्री टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी र नेपाल सरकारका बहालवाला सचिव एवं पूर्व गृह सचिव टेकनारायण पाण्डे वैशाख 20 गते, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई वैशाख 19 गते, बिचौलिया सन्दीप शर्मा चैत 29 गते, बिचौलिया सागर राई चैत 16 गते, योजनाकार केशव दुलाल, सानु भण्डारी र टङ्क गुरुङ चैत 12 गते समातिएका थिए। प्रतिवादी बनाइएकाहरू विरुद्ध राष्ट्रिय हित प्रतिकूल काम गर्न नहुने, ठगी र संगठित अपराधको कसुरमा मुद्दा चलाउन प्रहरीले सिफारिस गरेको छ। प्रहरीले अभियुक्त विरुद्ध कम्तीमा 20 वर्ष कैद सजाय हुने गरी माग दाबी गर्ने सुझाव दिएको छ। यी हुन् मुख्य 4 योजनाकार। प्रहरी स्रोतका अनुसार अनुसन्धानका क्रममा यस प्रकरणको मुख्य योजनाकार 4 जना भएको प्रमाण फेला परेको छ, जसमा पूर्व उपप्रधानमन्त्री रायमाझी, तत्कालीन गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार डाक्टर राई, मोरङ घर भएका दुलाल र ललितपुर घर भएका भण्डारी रहेका अनुसन्धानले देखाएको छ।
दुलालले नै भण्डारी मार्फत रायमाझीलाई यो प्रकरणमा सहभागी गराएका थिए। भण्डारी र रायमाझी बीच मामा भान्जाको सम्बन्ध रहेको पाइएको छ। रायमाझीले नै डाक्टर राईसँग दुलाल र भण्डारीको चिन्जान गराएका थिए। राई मार्फत नै काम अघि बढाउन भनेको अनुसन्धानबाट खुलेको छ। उनले धन्दामा तत्कालीन गृहमन्त्री थापाका छोरा प्रतीक थापालाई सहभागी गराएको अनुसन्धानबाट खुलेको छ। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीले यस प्रकरणमा भुटानी शरणार्थी समस्या समाधान गर्ने आफूहरूले प्रयत्न गरेको तर नक्कली शरणार्थी प्रकरणमा आफ्नो संलग्नता अस्वीकार गरेका छन्। बयानका क्रममा रायमाझीले भुटानी शरणार्थी समस्या समाधानका लागि केही व्यक्तिसँग कुरा भएको चाहिँ साँचो भएको बयान दिएका छन्। हेलिकप्टर चढियो होला, होटलमा बसियो होला, सँगै बसेर चिया कफी पनि खाइयो होला। यसबीचमा जति पनि गतिविधि भए आपसी समन्वयमै भएका हुन्। त्यसबेलाका गृहमन्त्री, सुरक्षा सल्लाहकार, गृह सचिव सबैलाई यसको जानकारी छ, रायमाझीले बयानमा भनेका छन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँडले पनि यस प्रकरणमा आफू सहभागी नभएको भन्दै इन्कारी बयान दिएका छन्। खाँडले भुटानी शरणार्थी समस्या समाधान गर्न आफ्नै नेतृत्वमा पहल लिए पनि नक्कली शरणार्थी बनाउने धन्दामा आफ्नो कुनै संलग्नता नरहेको बयान दिएका हुन्। उनले पक्राउ परेकाहरूले आफू विरुद्ध बयान दिएको सुनेको भन्दै जे सोध्नु परे पनि उनीहरूलाई नै सोध्नु भन्ने बयान दिएका छन्। भुटानी समस्या समाधानका लागि मैले नेतृत्व लिएको हुँ। नक्कली शरणार्थी धन्दामा मेरो कुनै सहभागिता छैन। कतिपयले मैले गृह मन्त्रालयमा रकम बुझेको बयान पनि दिएका रहेछन्। यस विषयमा मलाई केही जानकारी छैन। जसले यस्तो भनेका छन् तिनीहरूलाई नै सोध्नुहोस्। धन्दामा म संलग्न नभएको हुँदा यसमा अरूलाई पोल्नुपर्ने आवश्यकता नै छैन, खाँडको बयान छ। पूर्व गृह सचिव टेकनारायण पाण्डेले भने तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडलाई कार्यकक्षामै 1,24,00,000 बुझाएको लिखित बयान दिएका छन्। भुटानी शरणार्थी समस्या समाधान गर्न हामीले पहल गरेका हौँ। यसका लागि मेरै निर्णयमा समिति गठन भएको हो। समिति गठन गर्दा गलत नियत थिएन। केशव दुलालसँग मेरो चिन्जान हो, पैसाको कुरा भएको पनि हो। उनले 26 जेठ 2079 गृह मन्त्रालयमा आएर 1,24,00,000 दिएका थिए। त्यो सबै पैसा तत्कालै कार्यकक्षमै गएर मन्त्रीज्यूलाई बुझाएको हुँ। मैले यो प्रकरणमा बदनियत राखेर कुनै निर्णय पनि गरेको छैन, लाभ पनि लिएको छैन। पछि प्रतिवेदन कसले कृत्य गरे मेरो जानकारी छैन, उनले बयानमा भनेका छन्। पूर्व सांसद आङटावा शेर्पाले पनि प्रकरणमा आफ्नो संलग्नता नभएको बयान दिएका छन्। उनले मन्त्री खाँडसँगको पुरानो कारोबारको मिलाउन रकम लिएको बयान दिएका छन्। नक्कली भुटानी शरणार्थी बनाउने काममा मेरो कुनै संलग्नता छैन। पूर्व गृहमन्त्रीज्यू बालकृष्ण खाँडसँग मेरो केही व्यक्तिको पुरानो कारोबार रहेछ। उक्त कारोबार मिलाउन उहाँले मलाई भन्नुभएको थियो। त्यस क्रममा उहाँले मलाई केही रकम पनि दिनुभएको थियो। उहाँकै निर्देशन अनुसार मैले कारोबार मिलाउने प्रयत्न मात्रै गरेको हुँ। व्यक्तिगत रूपमा मैले कसैसँग रकम लेनदेन गरेको छैन। म विरुद्ध कसैको जाहेरी पनि छैन, आङटावाको बयान छ। पूर्व गृहमन्त्री बादलका पूर्व सुरक्षा सल्लाहकार इन्द्रजित राईले भने आफू सुगर र प्रेसरको रोगी भएको भन्दै प्रश्न सोधेर तनाव नदिन भन्दै आफूलाई यस प्रकरणबारे केही थाहा नभएको बयान दिएका छन्। उनले भनेका छन्, म 73 वर्षको भए, सुगर र प्रेसरको रोगी हुँ। आराम गर्न चिकित्सकको सुझाव छ। नक्कली शरणार्थी बनाउने धन्दाबारे मलाई जानकारी छैन। त्यसैले यस विषयमा म बोल्दिन। प्रश्न सोधेर धेरै तनाव दिने काम नगर्नुहोस्। प्रकरणमा जोडिएका धेरै जसो हाई प्रोफाइल व्यक्तिहरूले इन्कारी बयान दिए पनि प्रहरीले भने यस प्रकरणको गहिराईमै पुगेको भन्दै संलग्न कोही फुत्किन नसक्ने बताइरहेको छ। उनीहरू अन्तिम अवस्थामा यस प्रकरणमा जोडिएका बिचौलिया बेचन झा पक्राउ परे सबै कुराको पर्दा उत्रिने बताउँछन्। काङ्ग्रेसकै उच्च नेताको सिफारिसमा झा खाँड र तत्कालीन गृह सचिव टेकनारायण पाण्डेलाई भेट्न गृह मन्त्रालय गएको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। उनले नै केशव दुलाल तथा सानु भण्डारीलाई नजिक गराइदिएका थिए। झालाई पनि मुद्दा चलाउन प्रहरीले सिफारिस गरेको छ, तर उनको स्थायी ठेगाना पत्ता लाग्न सकेको छैन। उनको भारत र नेपालको दुवै देशको नागरिकता रहेको सूचना प्रहरीले पाएको छ। काङ्ग्रेसको उच्च स्तरीय नेताहरूसँग उनको हिमसिम बाक्लो देखिएको प्रहरीको भनाइ छ। झालाई बिचौलियाले 2 करोडको चेक दिएको प्रमाण समेत प्रहरीले बरामद गरेको छ। प्रतिवेदन बुझाए पनि अनुसन्धान निरन्तर करिब 2 महिना लामो अनुसन्धान टुङ्ग्याएर प्रहरीले राय सहितको प्रतिवेदन सोमबार सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाए पनि यस प्रकरणमा थप अनुसन्धान जारी रहेको बताएको छ।
राजकाजमा संलग्न रहेका उच्च पदस्थमाथि राज्य विरुद्धको अपराध जस्तो गम्भीर मुद्दा चलाउन गरिएको यो सिफारिस 2046को राजनैतिक परिवर्तन पछिकै पहिलो हुन सक्ने अनुसन्धानमा संलग्न अधिकारीहरू बताउँछन्। अनुसन्धानमा प्रभाव पारेर मुद्दा कमजोर बनाउन अझै पनि शक्ति केन्द्रबाट दबाव आए पनि सबुत र प्रमाण सङ्कलन भइसकेकाले अब यस प्रकरणमा संलग्न कोही पनि बच्न नसक्ने प्रहरी अधिकारीहरूको भनाइ छ। नक्कली भुटानी शरणार्थी प्रकरण छानबिन र मुद्दाको नाममा केवल कर्मकाण्डी बनाएर दोषीहरू उम्काएर केही ससाना माछा मात्र कारबाहीमा पर्ने हुन् या राज्य शक्तिको दुरुपयोग गर्दै सांगठित अपराध गरेर ठगी धन्दा चलाउनेहरू पनि कानुनी कठघैरामा उभिने हो, यतिखेर सर्वत्र चासोको विषय बनिरहेको छ।